जुन बेलामा चाहिँ नि एक प्रकारको बेपत्ता अनकन्ट्रोल्ड इकोनोमी एक्सपेन्सन भएर गइरहेको बेलामा राष्ट्र ब्याङ्कले कन्टेन गर्नका लागि कन्ट्रोल गर्नका लागि इम्पोर्टलाई कन्टेन गर्यो कयौँ आइटम्सहरूलाई रेस्ट्रिक्ट गर्यो द्याट वज द राइट मुभ म राष्ट्र ब्याङ्कलाई कन्ट कङ्ग्रेचुलेट गर्छु अरू देशहरूले गर्न सकेनन् आज ती तिनीहरू अप्ठ्यारो स्थितिमा छन् धेरै टाढा जानु पर्दैन श्रीलङ्का र चाहिँ बङ्गलादेश हेर्दा पनि हुन्छ कुनै बेलामा चाहिँ स्टार अफ साउथ एसिया भनेर चिनिन्थे होइन तर त्यो फेज एउटा फेज थियो त्यसपछिको फेज भने फेरि एक्सपेन्सनकै फेज हुनु पर्थ्यो होइन म चाहिँ आधार साथ चाहिँ नि राष्ट्र ब्याङ्कलाई के भन्छु होला भने कि त्यो फेजलाई अब करेक्सन गर्ने समय आइसक्यो र त्यो करेक्सन करे। नहुनाको कारणले नै यो इम्पोर्ट नबढेको हो ट्याक्सेसका पनि कुरा हुनसक्छन् इम्पोर्ट कम्पिटेटिभ नभएको पनि हुनसक्छ त्यो अर्थ मन्त्रालयले राजस्व नीतिमा हेर्ने कुरा हो र त्यही कारणले यो रा, राजस्वको चाहिँ यो दस खरब तल निरन्तर ओह्रालो लाग्ने लाग्नका पछाडिका कारण भनेको त्यो है, यो ले यो है, हो है र यसले गर्दाखेरि चाहिँ नि यो अप्रत्याशित रूपमा स्टेटको इन्टरनल बरोइङ बढ्ने है त्यो अघि उहाँले चाहिँ नि आफैले भन्नुभयो कि डेथ ट्र्यापमा हामी डेथ ट्र्यापमा हामी पोप फस्ने हो कि लेन्डिङको कुरा गर्नुहुन्छ भने सब नन प्रोडक्टिभ सेक्टरमा भइरहेछन् जब क्रिएट भइरहेको छैन